So, what's up guys, सबैलाई welcome back to my channel. सबैजना च्यानललाई धेरै महिना होला नि, वर्ष त भएको छैन गाइस हैन। महिना के पछिको भिडियोमा स्वागत छ सबैजनालाई हैन। अनि आई एम सरी किनकि म युट्युबमा आइरहेको थिएन, त्यसैले आई थिंक म युट्युबमा ग्रोथ हुन सकिरहेको छैन। त्यही भएर आज हजुरहरूको माझमा आज म मोटो ब्लग गर्न गइरहेको छु, मिन्स गेममा। अनि ट्राफिक राइडर भन्ने एउटा गेम खेल्न गइरहेको छु। अब यो गेम स्टार्ट गरौँ, लोडिङ हुँदैछ। अनि इन रियल लाइफ ओन्ली द रुल्स एन्ड ड्राइभ सेफली। भर्खर यहाँ पढ्नु भयो होला है, पनि होइन मैले पनि भर्खर पढेँ। सबैजनाले सेफ्टी राइड गर्नुपर्छ भने मेरो त यस्तो बाइकहरू त छैन, तर मेरो एउटा साइकल छ। म त सेफ राइड गर्छु। अब हजुरहरूमाथि डिपेन्ड हुन्छ, हजुर कसरी राइड गर्नुहुन्छ कि ज्यानको परवाह नगरी कसरी नगर्नु होला। हामीसँग एउटा स्कुटर छ, सो एउटा एडभाइजमेन्ट आउँदा सो हामी 7 मिनट गइरहेको छु गाइस। सो म आज मोटो ब्लग गर्छु भनिरहेको थिएँ। अनि ओ यस सरी कार्जन मेरो सबै हाम्रो के चाहिन्छ। सो यसलाई मैले आई डोन्ट निड इट। ग्राफीमा हामीसँग कति त पैसा भनेपछि स्कुटीबाट खेल्नु होला है। मिसन नम्बर 1 गरौँ। आज माथिको कुरा ठिकै छैन। So what happened? Hello? गेम फ्रिज भएको छ। पैसा छैन, थाहा छैन। सो हामी रि गर्न गइरहेको छौँ है। एन्ड प्लेइङ म्यान। सो अहिले फेरि गेम लोड हुँदैछ। हाम्रो लेभल 1 कम्प्लिट गरेको छौँ। अब लेभल 2 मा गइरहेको छौँ। सो ट्राफिक राइडर हो क्या गाइस। एमआरभी अहिले त हामी बोइज ब्लग हो क्या, एसबिटी ब्लग हामी सन्तोष टप।
सो गेम लोड हुँदैछ एकछिन वेट गरौँ सो टाइम पनि घट्दै गइरहेको छ छिटो मेरो बाइ होइन म झुट नबोलिकन बरु भने मेरो ठ्याक्क अब मेरो अन्यको डाइरेक्ट ट्युसन गएको छ अपलोड गर्नु हो दाइ सो हाम्रो यो लेभल पनि कम्प्लिट गरेको छ गेम मोड प्लिज एडभर्टाइजमेन्ट आयो ओके प्लिज लाइक गरिदिनुहोस् है यो अनि च्यानलमा न्यू हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् है आई विल सी इन माई नेक्स्ट भिडियो थ्याङ्क्स फर वाचिङ बाई